आज को हाम्रो क्लास हो डिभिजन, यानी कि डिभिजन भनेको डिभाइड हैन। अब यहाँ चाहिँ हामीले डिभाइड को लागि केही रुलहरु छ हैन। यसमा चाहिँ सम फ्याक्ट अफ डिभिजन, डिभिजन त हामी गर्न सक्छौं तर त्यसको फ्याक्टहरु जुन छ हैन हामीले एकचोटी यसमा प्रश्न गरेर बुझाइदिन्छु हैन। यसमा चाहिँ सबभन्दा पहिला फ्याक्ट नम्बर 1, फ्याक्ट नम्बर 1 मा छ if 14 divide 2 is equal to 7। अब 14 मा कुनै डिभाइड गरेको छ त यो भयो कति 7। 2 अन्जालाई कति चोटी पर्छ त 14 हुन्छ 7 चोटी। 2 7 जा 14 त यो भयो 7। अब यसमा 14 is called dividend। 14 लाई के भन्ने त डिभिडेन्ड। 14 is a dividend and 2 is डिभिजन। जुन नम्बर लिएर हामी डिभाइड गर्छौं त्यसलाई के भन्ने त डिभिजन भन्ने, डिभिजन। अनि डिभाइड गरेर कति आएछ त 7। त 7 लाई के भन्ने Q10। त 7 is called Q10। 7 लाई के भन्ने Q10 भन्ने। त्यस्तै फ्याक्ट नम्बर 2, फ्याक्ट नम्बर 2 मा छ when a number is divided by 1 the Q10 is the number itself। यहाँ के भनेको छ भने कुनै नम्बरमा 1 ले डिभाइड गर्छ भने Q10 कति आउँछ त जुन नम्बर आउँछ त्यही नम्बर आउँछ हैन। एकचोटी फेरि बुझ्ने, कुनै पनि नम्बरमा 1 ले डिभाइड गर्छ भने जुन नम्बरमा डिभाइड गरेको हुन्छ त्यही नम्बर आउँछ, त्यही भएर इट्सेल्फ जुन छ पहिलामा अनि 1 ले डिभाइड गर्छ त त्यही नम्बर आउँछ। जस्तै एक्जाम्पलको लागि यहाँ छ 6 डिभाइड 1 यानी कि 6 मा कतिले डिभाइड गर्छ 6 डिवाइडेड बाइ 1। तो 1 ले डिवाइड गर्छ भने 6 ए आएछ हैन। 1 भन्जालाई कति चोटी पर्ने त 6 चोटी। Q10 कति भयो 6। त्यस्तै यहाँ 15 मा 1 ले डिवाइड गर्छ त 15, 62 मा 1 ले डिवाइड गर्छ त 62। यानी कि जुन नम्बरमा डिवाइड गर्छ 1 ले त्यो कति हुन्छ जति रहन्छ फर्स्टमा त्यतिकै भइहाल्छ हैन। त्यस्तै फ्याक्ट नम्बर 3, फ्याक्ट नम्बर 3 मा छ when a number is divided by itself the Q10 is always 1। यहाँ के भन्छ त कुनै पनि नम्बरमा त्यही नम्बरले यानी कि सेम त्यही नम्बरले डिवाइड गर्छ त कति आउँछ 1 आउँछ। हामीले फर एक्जाम्पलमा हेरेको छु 5 डिवाइडेड 5 इज इक्वल टु 1। 5 भन्जा 5। त्यस्तै 16 डिवाइडेड 16 भन्जालाई 1 चोटी पर्छ त 16। त्यस्तै 48 डिवाइडेड 48 इज इक्वल टु 1। यानी कि कुनै पनि नम्बरमा त्यही नम्बरले जुन नम्बरमा डिवाइड गर्छ त्यही नम्बरले डिवाइड गर्दाखेरि कति आउँछ 1 आउँछ। फ्याक्ट नम्बर 4, फ्याक्ट नम्बर 4 मा छ when 0 is dividable by any non-zero number the Q10 is always 0। यहाँ के भन्छ त कुनै पनि नम्बरले 0 मा डिवाइड गर्छ भने नन जीरो बाहेक कुनै पनि नम्बरले डिवाइड गर्छ भने के हुन्छ 0 नै हुन्छ। फर एक्जाम्पल 0 डिवाइड 7 is equal to 0, 0 डिवाइड 18 is equal to 0, 0 डिवाइड 83 is equal to 0। यानी कि कुनै पनि नम्बरमा 0 मा कुनै पनि नम्बरले डिवाइड गर्छ त कति आउँछ 0। यही कुराहरुलाई हामीले ध्यान राख्नु पर्ने कुरा छ हैन। कुनै पनि नम्बरमा यदि कुनै पनि नम्बरमा कतिले डिवाइड गर्नु पर्यो त त्यही नम्बरले त 1 आउँछ, तर 0 मा कुनै पनि नम्बरले डिवाइड गर्छ त 0। मल्टिप्लाई गर्ने फ्याक्टर जस्तै छ हैन। अब नेक्स्ट फ्याक्ट भयो कुन त फ्याक्ट नम्बर 5, फ्याक्ट नम्बर 5। फ्याक्ट नम्बर 5 डिविडेन्ड इज इक्वल टु हुन्छ Q10 multiply division plus remainder। dividend equal to Q10 multiply division plus remainder। Q10 plus division लाई के गर्ने त मल्टिप्लाई गर्ने र रिमाइन्डर लाई प्लस गर्ने जोड्ने। For example 18 divided 6 is equal to
6 भन्जालाई कति चोटी पर्छ त लेख्नुहुन्छ त 6 3 जा 18 यसमा चाहिँ डिभिडेन्ड कुन भयो त 18 त डिभिडेन्ड हाम्रो फर्मुला के थियो d = q × d + r सर्ट फर्ममा हामी यसरी लेख्न सक्छौं हैन d भनेको डिभिडेन्ड इक्वल टु q मल्टिप्लाई डिभिजन प्लस रिमाइन्डर त d भनेको कति लेख्ने त 18 किनभने यहाँ डिभिडेन्ड सँग इक्वल हुनको लागि यो सबैलाई के गर्नुपर्छ सल्भ गर्नुपर्छ हैन त d भनेको 18 छ अनि अब चाहिँ डिभाइड गरेर हामी लेख्छौं q भनेको कति 3 q यसमा कति आयो त 3 अनि d कति छ 6 प्लस r कति छ के हुँदैन त 0 रिमाइन्डर के हुँदैन त कति हुन्छ त 0 अब यो सँग इक्वल गराउने 18 = 3 6 जा 18 प्लस 0 और 18 = 18 यो के भयो त ट्रू यसरी हैन हामीले यसरी बुझ्न सक्छौं यो फ्याक्ट नम्बर कति भयो त 5 यो 5 वटा फ्याक्ट हामीले लेखाएको छ त्यो फ्याक्टहरु सबैजना राम्रोसँग नोट गर्ने र यो बुझ्ने किनभने म्याथ जहिले पनि के हुन्छ भने बुझेर हुन्छ हैन हामीले जुन कुरा गरेको छौं त्यो कुरालाई एकचोटी प्र्याक्टिस गर्दै गर्ने अनि आफै त्यो सिकिन्छ जबसम्म प्र्याक्टिस गर्दैन भने सिकिदैन हैन र एकचोटी फेरि बुझ्ने डिभिडेन्ड इक्वल टु क्युटेन्ट मल्टिप्लाई डिभिजन प्लस रिमाइन्डर त कुनै पनि रिमाइन्डर केही रहदैन रिमाइन्डर त 0 त हुन्छ त्यही भएर हामीले एक्जाम्पलमा कुनै नम्बर राख्यो 18 मा डिभाइड गर्नु 6 ले डिभाइड कति आयो त क्युटेन्ट 3 आयो र डिभिडेन्डको सूत्रमा d अनि इक्वल टु क्युटेन्ट इन्टु डिभिजन प्लस रिमाइन्डर त d भनेको 18 q भनेको 3 मल्टिप्लाई d भनेको 6 अनि रिमाइन्डर केही छैन त 0 मैले भनेको थियो फर्स्ट टाइममा रिमाइन्डर केही पनि हुँदैन त 0 हुन्छ अब यो 18 जस्ताको त्यस्तै 3 6 जा 18 प्लस 0 जस्ताको त्यस्तै अब यो 18 जस्ताको त्यस्तै राख्ने 18 + 0 = 18 यानी कि के भयो त बोथ साइड आर इक्वल दुवै साइड यदि बराबर भयो भने यो ट्रू यो ठीक भयो यसरी गरेर हामीले बुझ्न सक्छौं हाम्रो फ्याक्ट यही छ अब हामी के एक्जाम्पल ल्याउ डिभाइड बनाउने कसरी त हैन डिवाइड बनाउने कसरी divide the flowing number divide the flowing numbers कुनै पनि नम्बर्स मा हामीले डिवाइड गर्छौं भने यहाँ लेखेको कति 134 divide 2284 divide 3 ले डिवाइड गरौँ अब यस्तो कन्डिसनमा 2184 मा डिवाइड गर्नु छ कतिले त 3 ले हामी यसलाई यसरी फर्ममा लेख्छौं हैन ब्र्याकेट अनि 2184 डिवाइड त्यसो भन्दा पहिला हामीले त्यसलाई के भने डिभिडेन्ड यानी कि यसलाई हामी डिभिडेन्ड भन्छौं हैन र यो के भयो त डिभिजन 3 के भयो त 3 इज अ डिभिजन 3 इज अ डिभिजन अब हामीले यसलाई डिवाइड गरेर हेरौँ हैन कसरी डिवाइड गर्ने त सबभन्दा पहिला म्याच गर्ने कुनलाई 3 र 2 लाई 3 2 मा 2 सानो नम्बर छ 3 ठुलो नम्बर छ र 3 मा 3 र 2 मा डिवाइड लाग्दैन हामी के गर्छौं त दुई वटा नम्बर लिन्छौं दुई वटा नम्बर राख्दाखेरि कति हुन्छ 21 त 21 जब भयो भने 3 भन्जालाई कति चोटी पर्छ नि त 21 हुन्छ र त त्यो भन्दा कम आउनु पर्यो त 3 भन्जालाई कति चोटी पर्ने 3 7 जा 21 र डिवाइडमा के गर्ने त मल्टिप्लाई गरेपछि 3 7 जा 21 आइहाल्यो भने अब के गर्ने सबट्र्याक्ट गर्ने यानी कि माइनस घटाउने अब 1 बाट 1 गर्छ त कति 0 2 बाट 2 गर्छ त 0 हैन 0 पनि हाल्न सक्छौं हामी नभए क्रस को चिन्ह हाल्न सक्छौं हामी हैन तर 0 नै राख्नु हुन्छ अब 8 तल झार्नु 8 लाई यो जुन 8 बाँकी छ 21 को काम त भइसक्यो थियो
अब यो 8 जुन बाँकी छ त्यसलाई हामी तलमा राख्छौँ हैन। अब 3 भन्जालाई कति चोटी पर्छ भने 8 भन्दा कम आउँछ नत्र 8 आउनु पर्यो। 3 भन्जालाई कति चोटी पर्ने 3 भन्जालाई 2 चोटी पर्छ त 6 हुन्छ। 3 चोटी पर्दाखेरि कति भइहाल्छ 9। त 9 त 8 भन्दा बढी हुन्छ त्यही भएर 2 चोटी पर्ने। 3 2 जा 6 फेरि माइनस गर्ने। त 8 बाट 6 गर्छ त कति 2। अब फेरि 2 मा डिभाइड लाग्दैन त यो 4 बाँकी छ 4 लाई तल राख्ने। यो भइहाल्छ 24। जब यो 24 भयो भने 3 ले तल डिभाइड लाग्छ। 3 भन्जालाई कति चोटी पर्ने 3 8 जा 24। 3 8 जा 24। अब 24 minus 24 equal to 0। 24 minus 24 कति भयो त 0। त 0 भयो भने अब यो बुझ्नु पर्यो यसलाई हामी के भन्छ त Q10। यो त Q10 भयो हैन र यो के भयो 3 इज अ रिमाइन्डर के छ डिभिजर। 3 लाई के भन्ने डिभिजर भन्ने र यो जुन बाँकी छ त्यसलाई हामी के भन्छ त डिभिडेन्ड। डिभिडेन्ड यो नम्बरलाई डिभिडेन्ड भन्छ अनि यो के भयो त रिमाइन्डर। रिमाइन्डर हैन। अब यो डिभाइडलाई हामी टेस्ट पनि गर्न सक्छौं हैन। टेस्ट गरेर हामीलाई के गर्नु पर्छ त यसको रुल छ के त्यो रुलबाट टेस्ट गर्दाखेरि यो डिभिडेन्ड मिल्नु पर्यो। हाम्रो जुन फर्मुला छ फ्याक्ट नम्बर 5 मा के थियो डिविडेंड इक्वल टू यानी कि DIVI DEND डिविडेंड इक्वल टू के थियो Q10 मल्टिप्लाई डिविजन प्लस रिमाइन्डर हैन। यो जुन फर्मुला छ यो रुल अप्लाई गरेर हामी टेस्ट पनि गर्न सक्छौं त। डिविडेंड इक्वल टू Q10 मल्टिप्लाई डिविजन प्लस रिमाइन्डर। डिविडेंड कति छ 2184 इज इक्वल टू Q भने कति छ 728। Q10 कति भयो त 728 अनि मल्टिप्लाई को साइन हाल्ने त हैन। अनि त्यसपछि डिभिजन कति छ यसमा 3 इज अ डिभिजन त्यही भएर यहाँ 3 राख्छौं अनि प्लस रिमाइन्डर कति छ 0 यहाँ 0 हाल्ने हैन। अब यो सँग यो इक्वल हुनु पर्यो और 84 इज इक्वल टू अब यसलाई मल्टिप्लाई गर्नु 3 8 जा 24 को 4 3 8 जा 24 को 4 क्यारी कति त 2 3 2 जा 6 2 क्यारी मा जोड्छ त कति हुन्छ 6 to 8 अनि त्यसपछि 8 मा क्यारी हुँदैन किनभने 1 डिजिटको नम्बर छ अनि 3 7 जा 21 3 7 जा 21 प्लस 0 therefore 2184 is equal to यो सबैलाई जोडेपछि कति हुन्छ त 2184 यानी कि दुवै इक्वल भयो यो के भयो ट्रु। ठीक छ नि दुवै साइड इक्वल आयो भने यो डिभाइड ठीक भयो हैन। हामीले अर्को मेथडले पनि गर्न सक्छौं यहाँ ले गर्छु यसरी 728 Q10 728 मा डिभिजन ले मल्टिप्लाई गर्ने हैन। डिभिजन कति छ 3 अब फेरि यसमा मल्टिप्लाई गरेपछि फेरि डिवाइड गर्ने त 3 भन्जालाई कति चोटी पर्छ त कति छ मल्टिप्लाई गर्ने 3 भन्जालाई एक चोटी पर्छ कति हुन्छ त 3 8 जा 24 को 4 क्यारी 2 3 2 जा 6 2 जोड्छ त 8 को 8 अनि त्यसपछि क्यारी को छैन त 3 7 जा 21 अनि रिमाइन्डर 0 छ 0 लाई जोडेपछि 0 कति छ 0 लाई जोडेपछि जति छ त्यही नम्बर भइहाल्छ नि। यसमा राइट साइडबाट 0 जोड्नु 4 8 1 2 यति के आउँछ तर यहाँ माने कि कुनै अर्को इभेन्ट आउँथ्यो 5 3 9 त्योहरुलाई के गर्नु पर्थ्यो त यता जोड्नु पर्थ्यो हैन त। ल अब चाहिँ के वर्ड प्रब्लम कसरी बनाउने example of word problem। word problems है ना some word problems यहाँ लेखो example 1
if the cost of 48 pence is Rs 1200. And what is the find the cost of one? Find the so you put an example है ना ये कितना टाइम यूज कर सकते हो find the cost of 1 pence यहाँ के मतलब if the cost of 48 pence is Rs 1200 and find the cost of 1 pence यानी कि 48 वटा पेन कति पर्छ त 1200 रुपैयाँ पर्छ भने एउटा पेन कति पर्छ जहिले पनि हामी डिभाइड गर्ने गर्छौं त हामीले के गर्छौं बाड्ने काम गर्छौं डिभाइड भनेको के हुन्छ त बाड्नु काम त 48 वटा को भयो 1200 रुपैयाँ भने एउटाको कम हुन्छ नि एउटाको त कम पर्छ नि त्यो त्यही भएर हामी के गर्छौं त डिभाइड गर्ने यहाँ लेख्ने सल्युसन cost of 48 pence is equal to Rs 1200 है ना cost of 48 pence is equal to Rs 1200 अनि cost of 1 pence is equal to and के गर्छ त Rs 1200 divide कति गर्ने त 48 गर्ने अनि डिभाइड गरेपछि कति हुन्छ त हामी यहाँ लेख्न सक्छौं हैन Rs 1200 मा 48 ले डिभाइड गर्ने हैन हामीले डाइरेक्टली यसरी डिभाइड गर्न सक्दैन भने हामी के गर्ने त त्यो कपीको राइट साइडमा के गर्ने त रफ लेखेर हैन अब डिभाइड गर्न सक्छौं हामी त 48 डिभाइड गरेर हैन 1200 त्यसमा डिभाइड गरेर हामीले चेक गर्न सक्छौं त 48 वटा त पढ्न सक्दैनौं हामी हैन प्र्याक्टिस त्यति हुँदैन 21 जसम्म खास गरेर पढेको हुन्छ हैन तर 48 वटालाई हामी पढ्छौं भने त्यो हुँदैन त्यसको लागि के गर्ने त मल्टिप्लाई त सबैले सिकेको छु हैन मल्टिप्लाई को रुल लगाउने 48 वटा आउँदैन भने के गर्ने त मल्टिप्लाई गर्ने 48 को लागि के गर्ने त यहाँ लेख्छु यहाँ ठाउँ छैन 48 हामी सबभन्दा पहिला कतिले मल्टिप्लाई गर्छ 2 ले मनेमा सोच्ने कि मतलब 2 ले मल्टिप्लाई गर्छु भने त्यसको डबल हुन्छ मात्र हैन यहाँ 2 ले मल्टिप्लाई गर्छ त कति भइहाल्छ 92 त्यही भएर त्यतिले नगरेर 3 ले गरेको एकचोटी किनभने त्यो भन्दा त कम छ नि त हामीले यहाँ कति ल्याउनु छ 120 लाई मात्र गर्ने किनभने 12 ले गर्दाखेरि के हुन्छ 48 भन्दा कम नम्बर छ 120 मा गर्छ भने 3 ले गर्ने 3 8 24 को 4 क्यारी 2 अनि 3 4 जा 12 2 जोड्छ त कति हुन्छ 40 यो बढिहाल्छ यानी कि 2 ले नै लाग्छ 2 ले पनि गरिहाल्यो हैन 2 8 जा 16 को 6 क्यारी 1 2 4 जा 8 1 जोड्छ त 9 90 कति भयो त 6 यानी कि 2 चोटी पढे त कति भयो त 48 वटालाई 2 चोटी पढ्छ त 96 अनि डिभाइड मा के गर्ने त घटाउने त 0 बाट 6 घट्दैन त 45 त कति हुन्छ 10 10 बाट 6 गर्छ त 4 यो कति भयो बाँकी त 1 1 बाट 9 घट्दैन फेरि 45 को आन्सर कति त 11 11 बाट 9 गर्छ त कति 2 अब यो 24 भयो भने फेरि 48 ले डिभाइड लाग्दैन यो 0 लाई तल झार्ने किनभने 120 सम्मको काम भयो थियो नि एउटा 0 त बाँकी छ त्यसलाई हामी तलमा राख्छौं भने अब कति भयो नम्बर हो 240 भयो भने फेरि हामीले रफ गरेर हेर्छौं त फेरि 48 मा मल्टिप्लाई गर्ने त 2 ले हामी गरिसकेको छु 3 ले पनि गरिसक्यो हैन अरु नम्बरले गर्ने यानी कि 5 ले गर्ने 4 ले गर्ने ट्राई गर्नको लागि के छैन हैन हामीले गर्न सक्छौं त 8 5 जा कति भयो 40 को 0 क्यारी 4 अनि 4 5 जा 20 20 र 4 जोडेपछि 24 यानी कि 5 ले लाग्छ कति ले लाग्छ त 5 ले त 48 मा जलाई 5 चोटी पर्छ त कति हुन्छ 240 माइनस
अब यो सबैलाई घटाउनु 240 बाट 240 गर्छ त 0 हुन्छ नि यो चाहिँ 0 हामीले हाल्न सक्छौं यानी कि कति आयो त 25 यानी कि एउटा पेनको प्राइस कति भयो 25 रुपैयाँ भयो यहाँ हामीले लेख्न सक्छौं 25 हैन त यसरी गरेर रफमा हामीले निकाल्न सक्छौं हुन्छ त ल नेक्स्ट एक्जाम्पल Next example 2. यहाँ भन्छ example 2. If the cost of 36 books if the cost of 36 book is Rs 36 is Rs 6 2 3 if the cost of 36 books is Rs 6231 and यहाँ भन्छ फेरि find the cost of one book find the cost of one book 36 वटा बुक को भयो कति त 6231 रुपैयाँ हामीलाई एउटा बुक निकाल्नु छ एउटाको निकाल्नको लागि के गर्ने त डिभाइड नै गर्ने के गर्ने यहाँ त सल्युसन लेख्ने सबभन्दा पहिला सल्युसन लेख्ने द कॉस्ट of 36 book is equal to Rs 6231 अनि त्यसपछि the cost of one book एउटा बुकको कति हुन्छ त हामी डिभाइड गरेर निकाल्न सक्छौं Rs 6231 डिभाइड 36 ले हामी डिभाइड गर्छौं हैन त्यसको लागि पनि रफ लेख्ने त राइट साइडमा यसरी रफ गर्नको लागि यता ठाउँ सधैँ छ हैन 36 ले हामी के गर्छौं त डिभाइड गर्छौं 36 ले कुनमा डिभाइड गर्छौं त 6231 मा हैन त 36 भन्दालाई कति चोटी यानी कि 6 मा लाग्दैन डिभाइड त कति छ 62 लिने 62 मा त लाग्छ किनभने 36 भन्दा त ठूलो नम्बर भयो र 36 भन्दालाई कति चोटी पर्छ त 62 हुन्छ न 62 भन्दा कम आउनु पर्यो 36 भन्दालाई कति चोटी पर्ने त 1 चोटी मात्र पर्ने 36 भन्दा 36 अनि 12 बाट 6 गर्छ त 6 अनि यो भ्यालु चाहिँ कति त यो भ्यालु छ 5 बाट 3 गर्छ त 2 26 भयो अब 3 लाई तल राख्ने 263 भयो 263 त फेरि हामीले 36 मा मल्टिप्लाई गर्छ त्यो जस्तै 36 मा कतिले मल्टिप्लाई गर्छ त 5 ले गरेर हामी एकचोटी 5 6 जा 30 को 0 क्यारी 3 5 3 जा 15 ना 3 18 धेरै कम भयो हैन 36 मा कतिले मल्टिप्लाई गर्ने 8 ले गर्नु एकचोटी 8 6 जा 48 8 6 जा 48 को 4 8 जनालाई कति पर्छ त 6 चोटी 8 6 जा 48 को 8 क्यारी 4 8 3 जा 24 आ 4 लाई जोडेपछि 28 कति आयो त 28 यानी कि यो भन्दा बढी आएछ त्यसैले 7 ले लगाउनु 36 भन्दालाई कति चोटी पर्ने त 36 भन्दालाई 7 ले डिवाइड गर्नु मल्टिप्लाई गर्नु 7 6 जा 42 को 2 अनि क्यारी 4 7 3 जा 21 क्यारी कति जोड्ने त 4 जोड्ने 21 4 कति भयो 25 यानी कि यो भन्दा कम आइरहेछ 263 भन्दा कम आइरहेछ यानी कि 7 ले लगाउने
7 चोटी पर्छ त कति हुन्छ 252 अब माइनस गर्नु यसमा कति गर्नु त माइनस त 3 बाट 2 घट्छ त 1 6 बाट 5 घट्छ त यो पनि 1 अनि यो भएछ 0 बाट 2 बाट 2 घट्छ त 0 हामीले क्रस पनि हाल्न सक्छौं अब लास्ट को जुन नम्बर बाँकी छ यो 1 छ हैन यो 1 मा कतिले डिभाइड गर्ने त 36 मा कतिले मल्टिप्लाई गर्ने 4 ले गर्ने 6 4 जा 24 को 4 क्यारी 2 अनि त्यसपछि 3 4 जा 12 12 टु 14 4 ले गरे के थियो हैन 4 ले पनि लाग्ने छैन 3 ले गर्ने 3 6 जा 18 को 8 क्यारी कति भयो त 3 6 जा 18 अनि 3 3 जा 9 9 1 10 108 आइरहेछ यानी त्यति आइरहेछ त्यसैले हामी यसलाई डेसिमलमा लगाउनु पर्छ ल 36 भन्दा कति चोटी पढ्नु त 3 चोटी पढ्नु यो कति आइरहेछ 108 अब घटाउने 1 बाट 8 घट्दैन 11 बाट 8 घट्छ त कति हुन्छ 3 अनि यो कति भयो बाँकी त सबै कट्छ यो पनि 0 भइहाल्छ यो पनि 0 यानी कि क्रस को पनि चिन्ह हामीले हाल्न सक्छौं अब यो 3 जुन बाँकी भयो त्यसलाई हामी रिमाइन्डर भन्छौं हैन रिमाइन्डर तर यसलाई डेसिमलमा जबसम्म लाग्दैन तबसम्म हामीले त्यो डिभाइड प्रश्न हुँदैन डेसिमलमा लगाउनु पर्छ त्यही भएर यहाँ के गर्न त डेसिमल हाल्ने अनि यहाँ चाहिँ एउटा 0 हाल्ने तब पनि हुँदैन भने फेरि यहाँ 0 हाल्ने र यहाँ 0 हाल्ने त्यो 300 हुन्छ यसरी गरेर यहाँ कति आएछ त आरएस मा 173 point कति छ अब यसलाई पनि मल्टिप्लाई 36 मल्टिप्लाई 8 ले गर्नु एकचोटी 8 6 जा 48 को 8 क्यारी 4 8 3 जा 24 24 आ 4 जोडेपछि कति भयो त 28 8 6 जा 48 को 8 क्यारी 4 8 3 जा 24 आ 2 ला जोडेपछि 4 ला जोडेपछि 28 कम आइरहेछ 36 मा कतिले गर्नु डिभाइड त मल्टिप्लाई 9 ले गर्नु कति भइहाल्छ 9 6 जा 54 को 4 क्यारी 5 अनि 9 3 जा 27 27 प्लस 5 32 यो पनि बढिरहेछ यानी कि 8 चोटी पढ्ने मात्र कति चोटी पढ्ने त 8 चोटी यो भइहाल्छ कति 288 अब घटाउने 10 बाट 8 गर्छ त 2 9 बाट 8 गर्छ त 1 अनि यो भइहाल्छ 3 2 बाट 2 गर्छ त क्रस अनि कि 0 कति आयो त 0.08 रुपैयाँ आयो त्यति हैन अनि एउटाको कति पर्छ त 173 रुपैयाँ 08 पैसा पर्छ हैन यसरी डिभाइडमा हामीले त्यो अरु पनि एक्जाम्पलहरु छ त्यो बुकमा पनि दिएको छ धेरै हैन अनि हाम्रो एक्सरसाइज पनि छ त्यसको लागि प्र्याक्टिस गरेर बनाउने यसरी तर यहाँ डेसिमलमा किन आयो भने मैले आफ्नै मनमा नम्बर राखेको थियो त्यही भएर अलि डेसिमलमा हाले हैन यसलाई अलि राम्रोसँग लेख्दाखेरि बुकबाट हैन हुन सक्छ तर डेसिमलमा पनि आयो भने यसरी डेसिमल वाला पनि डिभाइड हुन्छ हैन डेसिमल वाला पनि एकचोटी फेरि गर्छु हैन ल और ए होमवर्क one number में divide the following numbers A 463 divide 5 B number 3 डिवाइड गर्ने त्यसै गरेर C नम्बर मा 63258 डिवाइड 54 D नम्बर 19 त्यसपछि वर्ड प्रब्लम
if the cost of 15 pencil is Rs 75 rupees and यहाँ भन्छ find the cost of one pencil. Question number 3. If the cost of 20 marble is Rs 200 rupees and find the cost of one marble. Marbles. एकचोटि फेरि बुझ्ने डिभाइड द फ्लोइङ नम्बर्स जुन नम्बरहरुलाई डिभाइड गर्नु छ हैन हामीले जुन सिकाएको थियो त्यो मेथडले प्र्याक्टिस गर्नको लागि हैन फोरवटा छ ए बी सी डी यो सबैलाई प्र्याक्टिस गर्नु यो गरेर आउने क्वेशन नम्बर 2 मा छ वर्ड प्रब्लम इफ द कस्ट अफ 15 पेन्स इज आरएस 75 रुपैयाँ 15 वटा पेन्सको पर्छ 75 रुपैयाँ भने फाइन्ड द कस्ट अफ वन पेन्सिल एउटा पेन्सिलको कति पर्छ त डिभाइड गर्ने कतिमा त 15 लिएर यतिमा 75 डिवाइडेड बाइ 15 त्यस्तै गरेर फेरि if the cost of 20 marbles is Rs 200 find the cost of one marbles एउटा मार्बल कति पर्छ जब कि 20 वटाको 200 पर्छ भने एउटाको मार्बल कति पर्छ त डिवाइड गर्छ ल थ्यांक यू